फेरि म फर्केर ब्याक भए भने पुरानै दिनहरुमा म ब्याक गए भने पुरानै तरिकाले मैले र्याक गरे भने पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा डर बोकी भिडमा मान्छे मार्ने किलरहरु बसिराछ ठिसमा मार्देला तलाई बसिराछ रिसमा म राम्रै थिए दायाँ बायाँ हेर्दिन थिए केही तर आज डर लाग्दो खेल खेलिराछु हेर तेरो घर आएको थिए ढोका ढकढकाएको थिए साथ मागे लात खाए तँलाई मन पराएको थिए मन पराएको थिए मन पराएको थिए सब थोक छोडी आए तँलाई माफ मागे तेरो सहरमा छटपटिँदै रात काटे तेरो खुसीको लागि मैले हार खाए तेरो ग्याङले हेप्यो मलाई तेरै आँखा अघि तर चुपचाप लागि मैले हात कसे केही बोलेन मुख थुने परिवारको लागि आमा बाउ मेरो भगवानलाई याद गरे सहेर बस्न खोजे मैले आँट गरे फेरि म फर्केर ब्याक भए भने पुरानै दिनहरुमा म ब्याक भए भने पुरानै तरिकाले मैले र्याक गरे भने पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा डर बोकी भिडमा